विरोध गरेका थिए। बजेट पास गर्ने प्रक्रिया सुरु हुने लाग्दा बजेटबाट हटाउन माग गरेका थिए। यो बीचमा एमाले र सरकारको मुख्य घटक नेपाली कांग्रेसका सांसदबीच जुहारी नै चल्यो। अर्थमन्त्रीज्यूले स्वीकार गर्नुभएको थियो त्यो विषय यहाँ काहीँ अङ्गको रूपमा ल्याइएन वा यसलाई इन्कर्पोरेट गर्ने काम भएन। त्यसकारणले म सभामुख महोदयलाई अनुरोध गर्न चाहन्छु, हिजो जे विषयमा अर्थमन्त्रीज्यूले सहमति गर्नुभएको थियो, प्रतिबद्धता जनाउनु भएको थियो, आश्वस्त पार्नु भएको थियो, त्यो विषयलाई पनि यो विनियोजन विधेयकभित्र इन्कर्पोरेट गरियोस्, समेटियोस् भन्ने कुरा म माग राख्न चाहन्छु। होइन भने यसलाई पास गरेर अगाडि बढ्न जान सकिँदैन भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय। भने यो प्राविधिक रूपले कार्यसूचीमा पर्यो या परेन भन्ने मात्रै विषय भएको हुनाले यसलाई मानौँ कि यो हाउसमा कोही पक्ष निर्वाचन स्वतन्त्र गर्न चाहने, निष्पक्ष गर्न चाहने, निर्वाचनका कार्यालयहरू स्वतन्त्र राख्न चाहने, कोही पक्ष जिल्ला प्रशासन कार्यालयभित्र हाल्न चाहने किसिमले प्रस्तुति गरेर यसलाई राजनीतिक नगरौँ। मेरो पहिलो आग्रह यो राजनीतिक विषय होइन, यो राजनीतिक विषय रहेन। किनभने हामी सबैको सहमति छ, हामीले नै यो प्रस्ताव राखेको हो, निर्वाचन आयोगमा हामीले यो कुरा भनेका छौँ। एमाले र रासोपाले लगातारको अवरोधपछि संसद स्थगितसम्म हुन पुग्यो। अन्ततः दलहरूबीच जिल्ला निर्वाचन आयोग कायम राख्ने सहमतिपछि प्रतिनिधि सभा बैठक सुचारू भएको थियो। सुचारू बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उक्त विषय हटाएको जनाएपछि मात्र बजेट पास गर्ने प्रक्रिया सुरु भएको थियो। बजेट वक्तव्यको अनुसूची 16 को खण्ड क को क्रम संख्या 10 मा रहेको प्रावधान को सट्टा त्यसलाई हटाई हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था जुन अहिलेसम्म रहिआएको छ यथावत नै रहेको बेहोरा नेपाल सरकारको तर्फबाट सम्मानित सदन एवं सम्मान्य सभामुख ज्यूलाई जानकारी गराउन चाहन्छु। सत्ता पक्षको बहुमतका कारण दर्जनौं खर्च कटौतीका प्रस्तावलाई विफल बनाएको सत्ता पक्षलाई बजेट पास गराउन सहज देखिएन। डाक्टर प्रकाश शरण महतले बजेट पारित गरियोस् भन्ने प्रस्ताव ध्वनिमतका आधारमा पास भएपछि एमाले मत विभाजन माग गर्यो। मत विभाजन प्रक्रियाबाट बजेट बहुमतले पारित भयो। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेट राष्ट्रिय सभाबाट यसअघि नै पारित भइसकेको थियो। बुधबार प्रतिनिधि सभाले पारित गरेसँगै बजेट संघीय संसदबाट पारित भई कार्यान्वयनको चरणमा अघि बढेको छ। सुभाष निरौला, काठमाडौँ। आज बकर ईद मुस्लिम समुदायले धुमधामका साथ यो पर्व मनाउँदैछन्। यो पर्व इस्लामहरूको रमजान पछिको दोस्रो ठुलो चाड हो। रमजान पर्वको 70औं दिनमा मनाइने यो पर्वमा आर्थिक रूपमा सबल मानिसहरू हज गर्न साउदी अरबको मक्का मदिना समेत जाने गर्दछन्। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानहरूले धर्मले जायज मानेका जनावरलाई बलि दिने गर्छन्। धार्मिक मान्यता अनुसार अल्लाहका नबी अर्थात् दूत इब्राहिम अली सलामले 90 वर्षको उमेरमा पत्नी हजराबाट प्राप्त गरेको सन्तान छोरा इस्लामलाई कुर्बानी गर्नुपर्ने आदेश पालना गर्न लाग्दा अल्लाह प्रसन्न भएर इस्लामहरूले कुर्बानीको सट्टा स्वर्ग वा पालिएका दुम्बाको कुर्बानी गरिएकोले सोही बमोजिम अहिलेसम्म पशुको कुर्बानी दिने धार्मिक मान्यतालाई मुसलमानहरूले कायमै राखेका छन्। यस अवसरमा नेपाल सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ। यसै अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना दिँदै सामाजिक सांस्कृतिक परम्परा, रीतिरिवाज, जनजाति र वेशभूषाको विविधता रहेको हाम्रो मुलुकमा बकर ईद पर्वले धार्मिक सहिष्णुता, सामाजिक सद्भावको वातावरणलाई अझ मजबुत बनाउन सहयोग पुग्ने विश्वास लिएको बताउनु भएको छ। यस्ता चाडपर्वका माध्यमबाट विभिन्न जात जाति तथा समुदायको मौलिक सांस्कृतिक र परम्पराको संरक्षण सम्वर्धन हुनुका साथै जातीय, धार्मिक एवं सांस्कृतिक विविधताका बीच आपसी सद्भाव, सहिष्णुता र मेलमिलाप अभिवृद्धि हुने उहाँको भनाइ छ। यस्तै शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले विविधताभित्रको एकता नै राष्ट्रिय पहिचान र गौरव भएको बताउनु भएको छ। उहाँले यस्ता चाड पर्वले सांस्कृतिक एकता, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता कायम राखी राष्ट्रिय एकतालाई अझै मजबुत बनाउन महत्त्वपूर्ण योगदान दिने बताउनु भएको छ। आज असार शुक्ल पक्ष अर्थात् हरिशयनी एकादशी। यस एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म विशेष पूजा सुरु गरिन्छ। 1 महिना अघिको जेठ शुक्ल एकादशीका दिन घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारिन्छ।
सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीक मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। असार शुक्ल एकादशीको कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको हो। भगवान विष्णु शयन गर्ने 4 महिनालाई चतुर्मास पनि भनिन्छ। यस एकादशीमा नेपाल, भारत लगायतका मुलुकमा बसोबास गर्ने हिन्दू धर्मावलम्बीले व्रत राख्नुको साथै एक पर्वको रूपमा मनाउने गर्दछ। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार विरुद्धको सरकारको अभियान जारी रहेको बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, मिटर ब्याजी प्रकरणमा सरकारले ठूलो उपलब्धि हासिल गरेको भन्दै यसको निरन्तरतामा सडक र सदनदेखि साथ चाहिने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारका नयाँ फाइल खोल्ने बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले अनुसन्धान प्रक्रिया यत्तिकैमा नरोकिने बताउनुभयो। ललिता निवासको जग्गा खान खोज्ने पक्राउ पर्न थालेको र अनुसन्धान यत्तिकैमा नरोकिने जवाब प्रधानमन्त्रीले संसदमा दिनुभयो। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको छ। म संकल्प गर्दछु कि कुनै पनि मूल्यमा विकृतिका विरुद्धको यो लडाईँ अगाडि बढाइनेछ। लोकतन्त्रसँग आफ्ना विकृति सच्याउने सामर्थ्य पनि रहन्छ र सरकार त्यो दिशामा दृढतापूर्वक अगाडि बढेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सफल अनुसन्धान भई कारबाही भएपछि कानुनको सर्वोच्चता मात्र नभई लोकतन्त्रको सर्वोच्चता समेत स्थापित भएको दावी गर्नुभएका प्रधानमन्त्री दाहालले इतिहासकै ठूलो अनुसन्धान र कारबाहीपछि जनतामा विश्वास जाग्न सुरु भएको बताउनुभयो। देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशा गलत प्रमाणित हुँदै गएको अवस्थामा भुटानी शरणार्थी प्रकरणले लोकतन्त्रको सर्भिस र शुद्धिकरण गरेको प्रधानमन्त्री दाहालले बताउनुभयो। वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन, यो निरन्तर अगाडि बढ्नेछ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, मिटर ब्याजी प्रकरणमा सरकारले एकपछि अर्को सफलता हात पारिरहेको बताउँदै वर्षौंदेखि डङ्गुरका रूपमा रहेको भ्रष्टाचार लगायतका विकृतिको लडाईँ नरोकिने दावी गर्दै सडकबाट जनताको र सदनबाट जनताका प्रतिनिधिको समर्थन आवश्यक रहेको बताउनुभयो। सुभाष निरौला, काठमाडौँ। ललिता निवास परिसरको सरकारी जग्गा हडप्न किर्ते गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। यो प्रकरणको अनुसन्धान अब कसरी अगाडि बढ्छ भन्ने प्रश्न सर्वत्र उठेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो सदनमै भ्रष्टाचार विरोधी सरकारको अभियानमा साथ दिन माग गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लामो समय लगाएर गरेको अनुसन्धान निर्णायकको मोडमा पुग्ने दावी गर्नुभएको छ। अब कसरी अगाडि बढ्ला त ललिता निवास प्रकरणको अनुसन्धान? प्रधानमन्त्रीको सरकारी निवाससँगै जोडिएको ललिता निवास जग्गा प्रकरणमा रोकिएको अनुसन्धान बिउतिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी दस्तखत छाप किर्ते मुद्दाको अनुसन्धान बिउताउँदै आरोपीलाई पक्राउ गर्न थालेको छ। बुधबारै संसदमा प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार विरोधी सरकारको अभियानमा साथ दिन माग गर्दा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लामो समय लगाएर गरिएको अनुसन्धान निर्णायक मोडमा पुग्ने दावी गरेको छ। ललिता निवास प्रकरणमा पक्राउ परेकाको संलग्नता कसरी पुष्टि हुन्छ? सुधीर कुमार शाह, पूर्व निर्वाचन आयुक्त शाहको राणा परिवारसँग निकटको नाता पर्छ। शाहले ललिता निवासको एक रोपनी 11 जग्गा श्रीमती उर्मिलाको नाममा राखेको आरोप छ। 2049 सालको पहिलो चरणमा यो जग्गा व्यक्तिको नाममा दर्ता हुँदा शाह भक्तपुर मालपोत कार्यालयका प्रमुख थिए। अख्तियारले भने शाहलाई उन्मुक्ति दिएको थियो। श्रीमती उर्मिलालाई भने अख्तियारले मुद्दा चलाएको थियो। सुरेन्द्रमान कपाली मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन अधिकृत थिए। उनकै पालामा ललिता निवासको 2 रोपनी 8 आना जग्गा कपालीको बुहारी नाता पर्ने शान्ति मल्लको नाममा जग्गा बकस गरिएको थियो। अख्तियारले उनी विरुद्ध 2,26,85,500 बिघो
कायम गरेर मुद्दा हालेको छ। गौतम भूमि सुधार तथा व्यवस्थापन विभागका शाखा अधिकृत थिए। सिआइबीले फेला पारेको कागजमा धर्मप्रसाद गौतमको योजनामा उक्त जग्गा शान्ति मल्लको नाममा बकस पास गरिएको थियो। उपेन्द्र मणि केसी तत्कालीन भूमि सुधार मन्त्रालयका उपसचिव हुन्। उनले मालपोत कार्यालय दिल्ली बजारको मालपोत अधिकृत हुँदा छुट भएको भन्दै ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गराएका थिए। उनी विरुद्ध अख्तियारले नै 30,39,96,000 बिघो सहित मुद्दा हालेको थियो। सरकारी अधिकारीमा ठूलो बिघो मुद्दा पर्ने मध्ये उनी पनि हुन्। अनुसन्धानमा उनले 12 आना 2 पैसा जग्गा गैरकानूनी रूपमा सुनीति राणाको नाममा हाल साबिक नाम सारी र छुट जग्गा दर्ता गर्ने निर्णय गरी जग्गाधनी प्रमाण पत्र दिएको देखिएको छ। गोपाल कार्की दिल्ली बजार मालपोत कार्यालयका पूर्व खरिदार हुन्। ललिता निवास जग्गा व्यक्तिको नाममा नामसारीमा उनको पनि संलग्नता देखिएको सिआइबीको अनुसन्धानमा उल्लेख छ। कलाधर देउजा ललिता निवासको जग्गा राणा परिवारको नाममा 2 पटक फिर्ता हुने निर्णय हुँदा देउवा दिल्ली बजार मालपोत कार्यालयको मालपोत अधिकृत थिए। कलाधर देउजाको साडू भाइ इन्द्रबहादुर थापा छेत्रीको नाममा ललिता निवासको 2 रोपनी जग्गा पास भएको सिआइबीको भनाइ छ। मीनबहादुर गुरुङ भाटपटिनका सञ्चालक हुन्। गुरुङले बिचौलिया र मालपोतका कर्मचारीसँग मिलेमतो गरी ललिता निवासको जग्गा खरिद गरेको सिआइबीको भनाइ छ। यसै प्रकरणमा विशेष अदालतले 2077 सालमा गुरुङसँग 2 करोड थरौटी मागेको थियो। गुरुङमाथि नक्कली मोही खडा गर्ने कृत्य गरेको आरोप छ। अख्तियारले गुरुङलाई 39 करोड 27,68,000 बिघो कायम गरेर मुद्दा हालेको छ। उक्त मुद्दा विशेष अदालतमा विचाराधीन छ। अदालतबाट यसअघि नै स्टे अर्डर लिएका सुरेन्द्रमान कपाली मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा र उपेन्द्र मणि केसीलाई प्रहरीले कागज गरेर रिहा गरिसकेको छ। यो विषयमा नयाँ विवाद बल्झने देखिन्छ, किनभने यो प्रकरणमा अहिले विद्यमान कानून अनुसार मुद्दा चल्ने सम्भावना छैन, किनभने विद्यमान कानूनले मुद्दामा हदम्याद तोकेको छ। तर पुरानो कानून अनुसार मुद्दा चलाउँदा हदम्याद नलाग्ने प्रावधान रहेको प्रहरीको दाबी छ। मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित कृत्यमा हदम्यादको व्यवस्था नभएकाले ललिता निवास प्रकरणमा हदम्याद लागू नहुने केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख एआइजी किरण बज्राचार्यको भनाइ छ। प्रकरण नयाँ मुलुकी ऐन आउनुभन्दा अघिको भएकाले अहिलेको कानून आकर्षित नहुने तर्क बज्राचार्यको छ। र बुझिएका व्यक्तिहरूलाई त्यति तत्कालमा बुझिएका व्यक्तिहरूको बयानहरू इत्यादिलाई गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदा मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको कुन हामीले कुन ऐनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन र चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ नै। ती पक्षहरूसँग उनीहरूलाई जवाब दिने हामीसँग यथेष्ट प्रमाणहरू छन्, यथेष्ट आधारहरू छ। त्यसले गर्दा यो मुद्दा एकदमै सही ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा म र हाम्रो टिम पूर्ण रूपमा विश्वस्त छ। बिगोको त अहिलेको चलन चल्तीको हकमा जाँदाखेरि यसलाई फरक ढङ्गले चाहिँ जान्छ। अब यस्तो सानो माछा र ठुलो माछा भन्ने कुरा भन्दा पनि अपराधमा संलग्नता कति छ भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण रहन्छ। सरकारी लिखित कृत्यको विषय भएकाले कानुनी प्रक्रिया अरू मुद्दा सरह नै चल्ने सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता अच्युत मणि न्यौपानेको भनाइ छ। अनुसन्धानका क्रममा कसूरदार देखिएकालाई हिरासतमा राखिने न्यौपानेले बताउनुभयो। प्रक्रिया त अरू मुद्दा सरह नै हो नि। त्यो भने प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले अभियोजन गर्ने नगर्ने निर्णय गर्ने, अनुसन्धानको क्रममा आवश्यक कसुरदार वा शङ्कित देखिएमा हिरासतमा राख्ने वा हिरासत बाहिर राखेर अनुसन्धान गर्ने, यिनै प्रक्रिया त हो। योभन्दा बाहेक पक्राउ अनुमति त पहिले प्रहरीले सुरुमै लिइसकेका हो, त्यो अनुसार प्रहरीले अनुसन्धान थप गर्छ। अब तपाईँहरूले चाहिँ कति दिन लाग्नुहुन्छ यो मुद्दा अदालतमा? होइन, त्यो त भर्खर अनुसन्धानको कुरो भर्खरै अगाडि बढाएको छ होइन, हुन त पहिले पनि भएको हो। प्रकरणमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई र माधव कुमार नेपाल र तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको समेत नाम मुछिएको थियो। उनीहरूमाथि समेत सरकारी कृत्यमा मुद्दा चलाउने पर्याप्त आधार देखिएको, तर अख्तियारले उनीहरूलाई उन्मुक्ति दिएको विश्लेषण भएको थियो। अहिले फेरि अख्तियारले नभई सिआइबीले अनुसन्धान सुरु गरेको छ। तर पुरानो र नयाँ कानूनको विवादले भने यो प्रकरण पेचिलो हुने देखिन्छ। सत्तारूढ गठबन्धनभित्रकै दल वर्तमान सरकारको भविष्यलाई लिएर चिन्तित बन्न थालेका छन्। खास गरी सत्ताको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले वर्तमान सरकार जुनसुकै बेला ढल्न सक्ने बताउँदै आएका छन्। कांग्रेस एमाले लगायतका शक्ति पनि लागि परिरहेको आरोप गठबन्धन दलको छ।
पछिल्लो समय सत्तारूढ दलहरूले नै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको भविष्यमाथि आशंका गर्न थालेका छन्। बजेटमाथि सत्तारूढ दलदेखि प्रतिपक्षी दलसम्मको निरन्तरको विरोधका कारण पनि वर्तमान सरकार लामो समयसम्म जान नसक्ने अनुमान छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको सिंगापुर भ्रमण, माओवादी लगायतका दलले घोषणा गरेको समाजवादी मोर्चा र विदेशी नियोगका उच्च पदस्थ व्यक्तिको तारन्तारको नेपाल भ्रमणलाई पनि सरकार परिवर्तनको आधारको रूपमा हेरिएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्टको सरकार ढाल्ने प्रयास भइरहेको अभिव्यक्ति दिइसक्नु भएको छ। कांग्रेसलाई प्रधानमन्त्री उपहार दिएर दाहाल नेतृत्वको सरकार ढाल्न एमाले खुलेरै लागेको आरोप नेपालको छ। हामीले त गरेनौं, तपाईहरुले गर्नुभयो कम से कम। हुन त ठुलो पार्टीले गर्नुपर्ने थियो, तर ठुलो पार्टीले गर्न चाहेन, किनभने उसले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन चाहेन, उसले समाजवादी शक्तिलाई एकताबद्ध बनाउन चाहेन। तर उसले अहिले पनि के चाहिरहेको छ भने, आजको पत्रिकामा पढ्नु भएको होला कि केपी ओलीले नेपाली कांग्रेसलाई प्रभावित पारेर कांग्रेसले नै सरकार चलाओस्, साथ दिन तयार छु भनिरहेछ। सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र पनि आफू नेतृत्वको सरकार जुनसुकै बेला ढल्न सक्ने मनस्थितिमा देखिन्छ। महँगी नियन्त्रण, खस्किदो अर्थतन्त्रमा सुधार ल्याउनेदेखि भ्रष्टाचारका पुराना फाइल खोल्न थालेकाले सरकार सबैको निशानामा परिरहेको मन्त्रीहरूले भनाइ छ। सरकार अहिले दृढतापूर्वक, अहिले तपाईँ हामी सबैले देखेका छौँ, दृढतापूर्वक हामी सुशासनको पक्षमा एउटा गलत कामका विरुद्धमा उभिएका छौँ होइन। सामान्य प्रधानमन्त्रीको नेतृत्वमा भ्रष्टाचार विरुद्धको अभियानले दृढतापूर्वक अगाडि बढ्न खोज्दैछ, अगाडि बढ्दैछ र यसका अभियानहरू अझ अगाडि बढाउने भन्ने कुरा पनि छ। त्यसकारण के हो त भन्नुहुन्छ भने, सरकार के होला कसो होला भन्दा पनि सरकारले राम्रो काम गर्दै जाँदाखेरिमा स्वतः सरकार र जनता जोडिने कुरा हुन्छ। जनताको समर्थन भयो भने सरकार केही हुँदैन भन्ने नै लाग्छ। सत्ता घटकको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र पनि दाहाल नेतृत्वको सरकारलाई हटाएर आफू नेतृत्वको सरकार बनाउनु पर्ने आवाज सुनिन थालेको छ। माओवादी नेतृत्वले समाजवादी मोर्चा घोषणा गरेर कांग्रेसलाई तर्साउन खोजेकाले यसको जवाफ आफ्नै नेतृत्वमा सरकार बनाएर कांग्रेसले दिनुपर्नेमा केहीको जोड छ। तर कांग्रेसभित्र पनि केहीले विशेष परिस्थितिमा कांग्रेस माओवादी बीच गठबन्धन बनेकाले यसैलाई निरन्तरता दिनुपर्ने तर्क अघि सारेका छन्। सरकार बनेको 6 महिनाभित्र नै सरकार परिवर्तन गर्दा कांग्रेसबारे राम्रो सन्देश नजाने उनीहरूको भनाइ छ। एक त जनमानसबाट पुराना राजनीतिक दलहरूका बारेमा विभिन्न थरी प्रश्न उठिरहेको छ। त्यसमाथि अब चाहिँ गत निर्वाचनपछि चुनावी गठबन्धन भत्किएर एमालेको सहयोगमा चाहिँ प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो र त्यो पनि भत्किएर अनि बल्ल बल्ल यो गठबन्धन ट्र्याकमा आएको छ, बाटोमा चुनावी गठबन्धन। अब अहिले चाहिँ नि केही महिनाभित्रै फेरि चाहिँ नि यो गठबन्धन टुटाएर अथवा तोडेर अर्को गठबन्धन बनाउनु भने चाहिँ जनताको चाहिँ आक्रोशलाई अझ थप्चो ल्याउनु हो। ललिता निवास र नक्कली भुटानी शरणार्थी प्रकरणका फाइल खुल्न थालेसँगै माओवादी नेतृत्वको सरकार ढल्ने अनुमान गरिएको छ। विगतमा पनि ठुलठुला भ्रष्टाचारका फाइल खोल्दा सरकार असफल बनेकाले यो पटक पनि सरकार ढल्ने कारण यस्तै बन्ने त होइन भन्ने आशंका पनि बढेको छ। बहाना जेसुकै भए पनि सरकार बनेको 6 महिनाभित्रै पुनः नयाँ सरकार बनाउने खेल सुरु भए देशमा थप राजनीतिक अस्थिरता हुने देखिन्छ। क्यामेरामा अभिषेक नेपालका साथमा सरोज बस्याल, काठमाडौँ। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। आइकालाई सुताउन एकदमै गाह्रो छ, तर त्यो भन्दा पनि गाह्रो छ सुतिरहेकी मेरी प्यारी छोरीलाई लामखुट्टेहरूबाट जोगाउन। यसमा छ फ्ल्याश वेपर्स, जसले घरका सबै लुकेका लामखुट्टेहरू भगाउँछ। यसको फ्ल्याश सिस्टम मेरो आइकाको लागि एकदमै सेफ छ। गुड नाइट। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर। Visit www.websurfer.com.mp. Behind every blissful individual, there is a thought. There is always a logic
a motive, a purpose for everything. When you are the reason for someone's happiness, we are here for yours. Bravo Bank, a reason for your success. शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब बाँकी समाचार। माओवादी केन्द्र र जनता समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि अल्पमतमा परेका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिहिबार संसदमा विश्वासको मत लिने कार्यक्रम छ। संसद अन्त्य गरी अध्यादेशबाट बजेट ल्याएका मुख्यमन्त्री कार्कीले विश्वासको मत पाउने सम्भावना न्यून रहँदा एक मतले सरकारको समीकरण फेरबदल हुने रोचक अवस्था छ। माओवादी केन्द्र र जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्की नेतृत्वको सरकारले प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने भएको हो। जनता समाजवादीकी सांसद निर्मला लिम्बुले जेठ 27 गते स्वास्थ्य मन्त्री पदबाट राजीनामा दिँदै सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएको घोषणा गरेकी थिइन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। मुख्यमन्त्री कार्कीले असार 15 गते भित्र विश्वासको मत लिइसक्नुपर्छ। जसपाकी माननीय निर्मला तावा लिम्बुले 17 गते फिर्ता लिएको चिठी मलाई दिनुभएको थियो। 19 गते पार्लियामेन्टमा बोल्नुभयो। त्यसको आधारमा चाहिँ 30 दिन पुगेपछि विश्वासको मत लिने प्रक्रियाको लागि बोलाइएको। पर्सिको दिन 30 दिन पुग्छ। मैले भोलि नै लिने गरी बोलाएको छु। हिजो सूचना दर्ता गरेको छु। भोलिको पार्लियामेन्टको काम भनेको मात्रै विश्वासको मत लिने प्रक्रिया। सरकारको नेतृत्व गरेको एमालेसँग 40 र सरकारमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग 6 मत मात्र छ। सरकारलाई बहुमतका लागि थप 1 सांसदको आवश्यकता पर्छ। राप्रपाले अहिलेकै सरकारलाई विश्वासको मत दिने बताउँदै आएको छ। राप्रपाले मत दिँदा पनि कार्की नेतृत्वको सरकारलाई जीवन्त बनाइराख्न 1 सांसदको आवश्यकता पर्छ। होइन, राप्रपाको सम्बन्धमा चाहिँ कसैले कुनै कोणबाट पनि तपाईँहरू चाहिँ कन्फ्युजन रहनु हुँदैन। राप्रपा यो सरकारमा छ। सरकारमा बसेपछि सरकारको विपक्षमा त्यो भोट हाल्ने कुनै त्यो राजनीतिक कुरै होइन। त्यो चाहिँ एउटा राजनीतिक मोरल धरातलमा हामी राजनीति गर्ने भएकाले सरकारले चाहिँ आफ्नै विरुद्धमा त्यस्तो सुसाइडल बम बोकेर चाहिँ बस्नु हुँदैन। यता विपक्षी गठबन्धनसँग पनि सरकार गठन गर्न आवश्यक 47 सांसद संख्या सभामुख सहित मात्रै पुग्छ। प्रतिपक्षी दल नेपाली कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा एकीकृत समाजवादीका 7 र जनता समाजवादी पार्टीका 1 जना सांसद छन्। अर्कातिर विपक्षी दलसँग 47 सांसद संख्या भए पनि सभामुखलाई सरकार निर्माण प्रक्रियामा सहभागी गर्न मिल्ने वा नमिल्ने भन्ने अन्यलले कोशी प्रदेशको राजनीति थप जटिल र रोचक बनेको छ। विपक्षी गठबन्धनमा रहेका दलहरू सरकारले विश्वासको मत प्राप्त नगरेमा 47 जनाको नाम सहित सरकार गठनका लागि प्रदेश प्रमुख समक्ष अनुरोध गर्ने तयारीमा छन्। सभामुख सहितको नाम लिएर गएपछि उच्च अदालत जाने तथा संसद अवरुद्ध गर्ने योजनामा एमाले रहेको छ। सत्तारूढ नेकपा एमाले सभामुखलाई देखाएर नयाँ सरकार बनाउन नमिल्ने अडानमा छ। प्रदेश प्रमुखलाई पेश गर्ने संख्यामा सभामुखलाई समावेश नगर्दा विपक्षी गठबन्धनसँग पनि 46 जना मात्र सांसद रहनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिई विपक्षी गठबन्धनलाई सहयोग गरेको अवस्थामा भने सरकार गठन प्रक्रिया सहज बन्नेछ। तर राजेन्द्र लिङ्गदेन र एमाले अध्यक्ष केपी ओलीको राजनीतिक गाँठो फुकाउन भने त्यति सहज छैन। मोरङबाट प्रवीण बस्नेतको साथमा उत्तम पोखरेलको रिपोर्ट। मुस्ताङका 5 स्थानीय तहले 1 अर्ब 46 करोड बराबरको बजेट सार्वजनिक गरेका छन्। बजेटमा मुख्य गरी स्थानीय उत्पादनलाई प्रोत्साहन, प्रवर्धन, व्यावसायिक तथा आत्मनिर्भरतामा जोड दिएको पालिकाहरूको दाबी छ। मुस्ताङका 5 पालिका मध्ये लुमान्थाङ गाउँपालिकाले 29 करोड 23 लाखको बजेट सार्वजनिक गरेको छ। स्थानीय उत्पादनलाई ब्रान्डिङ, नयाँ पदमार्ग पहिचान र निर्माण, पशुको नस्ल सुधार, महिलाहरूको सिप विकास तथा क्षमता अभिवृद्धि, मातृभाषा शिक्षक व्यवस्थापन र कोर्लानाका पूर्वाधार निर्माणका लागि बजेट प्राथमिकतामा राखिएको छ। लुमान्थाङ गाउँपालिकाले आगामी आर्थिक वर्षको लागि
समयमा नै बजेट पेश गरेको छ र गाउँपालिकाले आगामी आर्थिक वर्षको लागि 29 करोड 86 लाख 30 हजारको बजेट पेश गरेको छ। पेश गरिएको बजेटमध्ये चालु खर्चतर्फ 13 करोड 23 लाख 30 हजार छ भने पुँजीगत खर्चतर्फ 16 करोड 63 लाख रहेको छ। 24 करोड 19 लाख बजेट सार्वजनिक गरेको लोघेकर दामोदर कुण्ड गाउँपालिकाले सुनौलो 1000 दिनका आमाका लागि पोषणयुक्त खानेकुरा र प्रोत्साहनमा समेत बजेट छुट्याएको छ। फोहोर व्यवस्थापन, विद्युतीय शासन प्रणाली तथा बजारीकरणलाई गाउँपालिकाले जोड दिएको छ। 25 करोड 62 लाखको बजेट प्रस्तुत गरेको वारागुङ मुक्ति क्षेत्र गाउँपालिकाले चालुतर्फ 16 करोड 5 लाख र पुँजीगत 9 करोड 56 लाख विनियोजन गरेको छ। सदरमुकाम समेत रहेको घरपझोङ गाउँपालिकाले 29 करोड 96 लाखको बजेट सार्वजनिक गर्दा पहिलो पटक पर्यटन क्षेत्रलाई लक्षित गरी विद्यालय स्तरमा पर्यटन क्लब स्थापना गर्ने भएको छ। घरपझोङ गाउँपालिकाले यो 80-81 को लागि स्रोत अनुमान तथा बजेट सीमा निर्धारण गरेर चाहिँ लगभग 29 करोड 96 लाख 59 हजार 700 रुपियाँको बजेट पारित भएको छ। यो मध्ये चाहिँ सङ्घीयतर्फ 24 करोड 52 लाख र प्रदेशतर्फ चाहिँ 1 करोड 96 लाख र बाँकी आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। 36 करोड 68 लाख बजेट सार्वजनिक गरेको थासाङ गाउँपालिकाले खेल मैदान निर्माण, पशुपन्छी मेला एवं उत्कृष्ट कृषक प्रोत्साहन, दलित महिला अपाङ्गता भएका व्यक्तिलाई कानुनी शिक्षा लगायत योजना अघि सारेको छ। त्यसै गरी वारागुङ र घरपझोङको बजेटमा पुँजीगत खर्च कम छ भने अन्य पालिकाको पुँजीगत खर्च बढी छ। वारागुङ मुक्ति क्षेत्रले महिला सशक्तिकरण, युवा स्वरोजगार कार्यक्रम, हाई अल्टिच्युड सेन्टर, लोपन्मुख लोक संस्कृति संरक्षण र प्रवर्धन, धार्मिक स्थलको पूर्वाधार निर्माण, पर्यटकीय पदमार्ग निर्माण, दलित स्तरोन्नति, सडक बत्ती, मुक्ति निर्माण, पुल निर्माण, विपद व्यवस्थापन र गरिब विपन्न र दलित परिवारका विद्यार्थीलाई +2 अध्ययन गर्न प्रति विद्यार्थी 30,000 राहत दिने उल्लेख गरिएको छ। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट। कर्णाली प्रदेश सरकारले ल्याएको बजेट संशोधन हुनुपर्ने अडानसहित प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठक अवरुद्ध गरेको छ। बैठक बजेट सार्वजनिकपछि अर्थमन्त्री वेदराज सिंहले बजेट निर्माणमा दबाव आएको सार्वजनिक अभिव्यक्ति दिएपछि दबाव दिनेको नाम सार्वजनिकसँगै बजेट संशोधन हुनुपर्ने अडान राख्दै नेकपा एमाले संसद अवरुद्ध गरेको हो। कर्णालीको बजेटमा मुख्यमन्त्री राजकुमार शर्मा र अर्थमन्त्री वेदराज सिंहले मनोमानी गरेको आरोप लगाउँदै संशोधन नभएसम्म संसद चल्न नदिने अडान प्रमुख प्रतिपक्षी नेकपा एमाले लिएको छ। आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले गत असार 1 मा संसदमा पेश गरेको बजेटमाथिको मन्त्रालयगत छलफलमा बुधबार एमाले संसद बैठक अवरुद्ध गरेको हो। अर्थमन्त्रीले नै बजेट निर्माणमा दबाव आएको कुरा सार्वजनिक गरेपछि एमाले सोही विषयलाई हतियार बनाएको हो। मुख्यमन्त्री र योजना आयोगबाट कस्तो दबाव आएको जवाफ माग्दै एमाले बुधबारको संसद बैठक अवरुद्ध गर्यो। उहाँले आफै पत्रकार सम्मेलन गरेर दबाब र धम्की आयो भन्नुभएको छ। फेरि प्रदेश सभामा आएर कुनै धम्की नआएको भनेर भन्नुभएको छ। उता योजना आयोगले धम्की दिएकै कारणले चाहिँ कारबाही गर्यौँ भनेर भनेको छ। यी कुराहरूको तादम्यता, यी कुराहरूको तालमेल कुनै ढङ्गले मेल खाएको देखिँदैन। तसर्थ यी कुराहरू के हुन्, यी कुराहरूलाई प्रष्ट ढङ्गले यो सदनमा पारिनुपर्छ भन्ने हाम्रो भनाइ छ। मुख्यमन्त्री र अर्थमन्त्रीले बजेटलाई जिल्ला केन्द्रित गराएको, मन्त्रालयमा डल्लो बजेट राखेको, नीति तथा कार्यक्रम विपरीत टुक्रे योजना बाँडेको, स्पष्ट हुने गरी रातो किताब नल्याएको लगायतका आरोप एमालेको छ। बजेटमा पूर्ण रूपमा बिचौलिया प्रवेश गराएको आरोप समेत एमाले लगाएको छ। बजेट निर्माणमा योजना आयोगबाट नै बार्गेनिङ भएको र आयोगले बजेट निर्माणमा दबाव दिने कर्मचारीलाई कारबाही गरे पनि नाम गोप्य राखेको भन्दै एमाले आपत्ति जनाएको छ। बजेट मुख्यमन्त्री र मन्त्रीज्यूहरूको जिल्ला र निर्वाचन क्षेत्र केन्द्रित भएको छ। त्यो प्रश्न देखिएको छ, किताबमा हामीले हेरेका छौँ। प्रष्ट ढङ्गले देखिएको छ। मन्त्रीज्यूहरूकोमा सिधै चाहिँ नामै उल्लेख गरेर रकमै उल्लेख गरेर छुट्टिएको छ। ठुला ठुला रकमका छुट्टिएका छन्। अन्य ठाउँहरूमा, अन्य जिल्लाहरूमा
5 लाखका 7 लाखका राखिएका छन्, त्यही पनि बिचौलियाका। आगामी आर्थिक वर्षको लागि कर्णाली सरकारले 33 अर्ब 37 करोड 97 लाख बजेट ल्याएको थियो। तर नयाँ भनिएका मन्त्रीहरूले पनि उही पुरानै बाटोलाई अँगालेपछि बजेट पनि परम्परागत तरिकाले नै आएको विश्लेषण भइरहेको छ। बजेट कार्यक्रम विगतकै निरन्तरता, विवरणमुखी र टुक्रे योजनामा सीमित रहेको विश्लेषक बताउँछन्। बजेट विशेष गरी पूर्वाधारमा केन्द्रित छ। यो पटक रोजगारीले पनि स्थान पाएको छ भने अधिकांश कार्यक्रम विगतकै निरन्तरतामा आधारित छन्। केही कार्यक्रम विगतमा रहेका तर शीर्षक बदलेर आएका छन्। पूर्वाधार पछि स्वास्थ्य क्षेत्रले पनि प्राथमिकता पाएको देखिन्छ, तर सरकारले नीति तथा कार्यक्रममा पारित भएको सिद्धान्त अनुसार बजेट बनाइनु पर्नेमा विमुख भएको आलोचना भइरहेको छ। सांसद सञ्चालनका लागि बुधबार छलफल गरिए पनि सहमति नहुँदा बिहिबार दिउँसो 1 बजेसम्मलाई बैठक स्थगित भएको छ। रेवती रमन उपाध्यायको सहयोगमा सुर्खेतबाट सुशील खड्काको रिपोर्ट। असारको पहिलो साथ आएको बाढी पहिरोले प्रभावित बनेका ताप्लेजुङ पाँचथर सङ्खुवा सभाको जनजीवन सामान्य बन्दै गएको छ। तर पाँचथरको हेवा खोलाको मोटरेबल पुल बगाएकोले योजना सञ्चालन, खाद्य आपूर्ति र आवत जावतमा भने कठिनाइ छ। बाढीले मेची राजमार्ग अन्तर्गतको मोटरेबल पुल बगाएपछि 11 दिनदेखि ताप्लेजुङ जिल्लाको तराईसँगको सडक सम्पर्क टुटेको छ। मङ्गलबार खोलामा हाम पाइप राखेर डाइभर्सन बनाई सडक सञ्चालनमा ल्याइए पनि त्यो अस्थायी संरचना 24 घण्टा पनि टिक्न सकेन। खोला बढेर आएपछि बुधबार बिहानदेखि पुनः सडक अवरुद्ध भएको छ। मङ्गलबार न्यून मात्रामा खाद्यान्न र पेट्रोलियम पदार्थ भित्रिए पनि पर्याप्त छैन। 11 दिनदेखि सडक अवरुद्ध हुँदा जिल्लाको अर्थतन्त्र ठप्प छ। पाथिबाट आउने तीर्थयात्रीहरू पनि यो सिजनमा थुप्रै आउनुहुन्थ्यो, त्यो पनि अहिले ठप्प भएको छ। हेवा खोलाको पुल खोलाउनका लागि चाहिँ अब सरकारले जति सक्दो छिटो जुन त्यो ब्रिज हो त्यसलाई निर्माणलाई चाहिँ एकदमै गति दिनुपर्छ। अरू भनेका सबै अस्थायी संरचनाहरू हुन्। अस्थायी संरचनाहरू कुनै पनि दिगो हुँदैनन् जुन खोलामै बनाइएको छ। त्यसो हुँदा पुल निर्माणलाई एकदमै गति दिनुपर्छ। पहिला 7 दिनमै बनिने भनेको थियो, तर 10-12 दिन भइसक्यो। अझै पनि यही गतिले हो भने धेरै लामो समय लाग्ने भएको छ र यसले ताप्लेजुङको अर्थतन्त्र चाहिँ पुरै ध्वस्त बनाएको अवस्था छ। असार 25 गते भित्र चालु आर्थिक वर्षमा सञ्चालित योजनाको काम सम्पन्न गरी भुक्तानी लिनुपर्ने भए पनि विकास निर्माणको काम रोकिँदा काम नसकिने अवस्था रहेको निर्माण व्यवसायी बताउँछन्। सरकारले अहिले सम्बन्धित क्षेत्रबाट चाहिँ बेली ब्रिज बनाएर चाहिँ त्यो यो समस्यालाई हल गर्नेपट्टि पहल त गरिरहेको छ। यता फेरि तपाईँको चाहिँ त्यो बेली ब्रिज बनाउनलाई 2-4 दिन अझै 15-20 दिन समय लागे पनि यता अहिलेलाई चाहिँ तत्काललाई चाहिँ टेम्पोरेरी रूपमा त्यो हिमपाइप लगाएर जुन निकास दिने प्रयत्न भइरहेछ त्यसले चाहिँ अब 70-80-90% योजना सम्पन्न भइसकेको योजनाहरू चाहिँ अब बिल निकाल्न सकिन्छ होला। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले 10 दिनभित्रै बेली ब्रिज निर्माण सम्पन्न गरेर सडक सुचारू गर्ने बताए पनि पुल निर्माणको काममा ढिलाइ भइरहेको छ। 5 थरको 3वटा पालिका र सिङ्गो ताप्लेजुङ जिल्ला जोड्ने पुल निर्माणमा विशेष ध्यान दिनुपर्ने स्थानीयवासीको माग छ। त्यहाँ चाहिँ तपाईँको जुन समयमा चाहिँ त्यो बेली ब्रिज सुरु गर्नु पर्थ्यो त्यो बेली ब्रिज सुरु गर्दै तपाईँको 2-3 दिन ढिलो सुरु गरेको अवस्था छ। अब त्यहाँ बेली ब्रिजको सामानहरू पनि अहिले पूर्ण रूपमा 90% मात्रै हामीसँग आइसकेको छ, 10%सम्म आउनै बाँकी छ भनेको अवस्था छ भने यतापट्टि भारपा खण्डपट्टिको त्यो जुन आरसिसी ब्रिज थियो त्यो ब्रिज भत्केर गएपछि त्यही ठाउँलाई चाहिँ पिलर मान्ने गरी गरेको छ। तर त्यो पनि ठाउँ बनाउँदै गर्दा हुन्थ्यो भनेर हामीले अस्ति उहाँहरूलाई सुझाव पनि दिएका थियौँ। उहाँहरूले त्यहाँ पनि बनाइराख्नु भएको छैन। यो चाहिँ हामी छोटो समयमै गरिहाल्छौँ भन्ने कुरा भएको छ भने अब पारिपट्टिको पनि अब मान्छे चाहिँ यसो 20-25 जना जति चाहिँ त्यो अहिले ग्याबिङ वायर भर्ने काममा लाग्नु भएको छ। अब त्यो छिटै सकिन्छ भनेर भन्नुभएको छ। यता बेल ब्रिज निर्माण कार्यलाई द्रुत गति दिनको लागि जिल्ला स्तरबाट पनि पहल भइरहेको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी गोमा देवी चेम्जोङ बताउनुहुन्छ। यो मेची राजमार्ग चाहिँ हाम्रो उता इलाम डिभिजन सडकको इलाम डिभिजनले हेर्नु हुँदो रहेछ। उहाँहरूसँग त्यहाँको डी साहबसँग निरन्तर रूपमा मेरो सम्पर्क भइरहेको छ कोर्डिनेसनको पाटोमा र हाम्रो सुरक्षा निकायको साथीहरूको चाहिँ तर्फबाट चाहिँ ताप्लेजुङको
डिसाब र 5 स्तरको डिसाब एक आपसमा निरन्तर छलफल भइराख्ने र सिडो साहबसँग मेरो कुराकानी भइरहेछ समन्वयको पाटोमा र सडकलाई चाहिँ सकेसम्म चाँडो गर्नु पर्यो भनेर हामीले भन्ने काम चाहिँ भनिरहेछौँ। पुल बगेपछि नेपाली सेनाले स्थानीय युवाको सहकार्यमा मान्छे तर्ने अस्थायी फड्के निर्माण गरेको छ भने सामान तार्न तुइन प्रयोग गरिँदै आएको छ। 5 स्तरको 3वटा स्थानीय तह र सिङ्गो ताप्लेजुङ जिल्लालाई प्रत्यक्ष अर्थ राख्ने मेची राजमार्गलाई तत्काल सुचारू गर्न सरकारवाला निकाय गम्भीर हुन आवश्यक छ। ताप्लेजुङबाट बसन्त लिम्बुको रिपोर्ट। 2 वर्ष 6 महिनामा निर्माण सम्पन्न हुने गरी शिलान्यास गरिएको भिट्टामोड जलेश्वर जनकपुर सडक निर्माण कार्य 7 वर्ष बितिसक्दा समेत अधुरै छ। ठेकेदार र हुलाकी राजमार्ग निर्देशनालय कार्यालयको मिलोमत्तोमा पटक पटक समय थप गरे पनि निर्माण सम्पन्न नभएको र गुणस्तरीय काम नभएको भन्दै सरकारवालाले कारबाहीको माग गरेका छन्। 2073 भदौ 24 गते तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकबाट भिड्डामोड जलेश्वर जनकपुर सडक 2 वर्ष 6 महिनामा निर्माण सम्पन्न हुने गरी शिलान्यास भएको थियो। ठेकेदार र हुलाकी राजमार्ग निर्देशनालय कार्यालयको चरम लापरवाहीका कारण 7 वर्ष बितिसक्दा समेत यो सडकको निर्माण कार्य सम्पन्न भएको छैन। शिलान्यास हुँदा वर्षौंदेखि सडक भएर आउजाउ गर्नेले भोग्दै आएको समस्याबाट मुक्ति पाउने आशले खुसीको लहर छाएको थियो। दशकौंदेखि उपेक्षाको शिकार भएर जीर्ण अवस्थामा रहेको सडक बन्ने भएपछि स्थानीयवासी खुसी हुनु स्वाभाविक पनि थियो। तर अहिले ठेकेदारको चरम लापरवाही र हुलाकी सडक डिभिजन कार्यालयको रवैयाले स्थानीयवासी दुखी तथा आक्रोशित छन्। यो नेपालमै नि यस्तो रोड कतै बनेको छैन। यो नमुना रोड छ। नेपाल सरकारले बजेट दिएको यो डिबिएसटी क्वालिटीको बजेट। अब त त्यो डिबिएसटी क्वालिटीको मेटेरियल राख्नु नेपाल सरकारको कुनै ठेक्कामा आइरहेको छैन। तर त्यही बेलाको ठेक्का अनुसार डिबिएसटी क्वालिटी उच्च क्वालिटीको डिबिएसटी राख्नुपर्ने थियो। तर सबैभन्दा तल्लो स्तरको ठेकेदारले हुलाकी सडक डिभिजन कार्यालयको डीसँग सेटिङ गरेर होस् कि कोसँग सेटिङ गरेर एकदमै तल्लो स्तरको राखेको छ। यहाँ जनताले पटक पटक आन्दोलन गर्यो तर त्यो आन्दोलनको पनि सुनवाई भएको छैन। पटक पटक म्याप थप्दा पनि निर्माण सम्पन्न नभएको सडक बनेका ठाउँमा भने भत्कन थालेको छ। लामो समय लगाएर पनि गुणस्तरीय काम नभएको भन्दै जनप्रतिनिधिले खबरदारी गरेका छन्। सर जनकपुर खण्ड यो 2.5 वर्षको हो। अहिले 7 वर्ष बित्दा पनि उसको कम्युनिकेसन मात्रै काम भएको छ। कुनै किसिमको राम्रो कामै भएको छैन। अहिलेसम्म पुरा अब सकिन लागिसक्यो। यो अन्तिमै हो। यी पटक पटक यी हुलाकीले यी म्याथ थपेर यी खाने प्रवृत्ति यस्ताहरूलाई कारबाही गर्नुपर्छ र अगर कारबाही नगरेको खण्डमा र यो सडक तुरन्त निर्माण नगरेको हामीहरू आन्दोलनमा जान्छौँ। मध्य प्रदेशको राजधानी जनकपुरलाई भारतीय सीमा नाकासँग जोड्ने प्रमुख सडकका रूपमा चिनिएको भिड्डामोड जलेश्वर जनकपुर सडक निर्माणमा त्रुटि भएको ठेकेदार र सरकारवाला निकायकै मिलेमतोमा अनियमितता भएको प्रतिवेदन प्रतिनिधि सभाको विकास तथा पूर्वाधार समितिले अनुगमनपछि सार्वजनिक गरेको त्यसको कारबाही भएको छैन। 18.56 किलोमिटर सडक निर्माण गर्न 93 करोड 43 लाख रुपियाँ 2 खण्डमा विभाजन गरी निर्माण गर्ने सम्झौता भएको थियो। पहिलो खण्डमा जनकपुर धाम स्थित 0 माइलदेखि महोत्तरीको पिपरासम्म श्री प्रतिभा वाइबेपी जेबीले 43 करोड 54 लाख 72 हजार 874 रुपियाँ र दोस्रो खण्डमा पिपरादेखि भिडामोडसम्म 9.56 किलोमिटर सडक श्री आशिष पप्पू रोशन जेबीले 49 करोड 89 लाख 20 हजार 707 रुपियाँमा ठेक्का सम्झौता गरेका थिए। निर्माणाधीन सडक अहिले दुर्घटनाको कारण बन्दै गएको छ। जनकपुर खण्ड सुरुदेखि देखिरहेको छु म धेरै पहिलादेखि नै यो सडक बनिरहेछ। कहिले 4 लाइन बनाउने कहिले 6 लाइन बनाउने 9मा चाहिँ बार यो सडकलाई दुर्घटनामा पार्ने गरी आम जनतालाई दुःख दिने काम मात्रै भइरहेछ। यो ठेकेदारहरू को हुन् कहाँको हुन् यिनीहरूमाथि कसरी छानबिन हुनुपर्दछ र मेरो विचारमा जहिले पनि यो दुर्घटना गराउनको लागि जहिले पनि यहाँ हामी जलेश्वर संसदमा जान र आउन जनकपुरमा यति अप्ठ्यारो हुन्छ कि हरेक ठाउँमा कुनै न कुनै बेला माटोको भिडको बनाएर राखेका हुन्छन्। हुलाकी राजमार्ग परियोजना जनकपुरले भने साइट क्लियरेन्सको समस्याले निर्माण प्रभावित भएको दाबी गरेको छ। हामीले चाहिँ सडक निर्माण भइसकेपछि र सडक चाहिँ बेला बेलामा चाहिँ बाढीले क्षति गर्ने अवस्था भइसकेपछि त्यो सबै कुरालाई मध्यनजर गर्दै 12वटा कलभटहरू चाहिँ ठाउँ ठाउँमा थपिएको छ। त्यसले गर्दाखेरि पनि सडकको चाहिँ सडकमा चाहिँ बाढीले गर्दाखेरि क्षति नभएको अवस्था हो। अब त्यो चाहिँ कलभटको कामहरू पनि अब अन्तिम चरणमा छ। त्यसले गर्दाखेरि पनि हामी चाँडै त्यसलाई चाहिँ एउटा लाइन लेभलमा ल्याउँछौँ र एउटा चाहिँ
स्तरमा चाहिँ पुर्याउँछौँ। सम्झौता अनुसार 18 चक्के मालबाग सवारी साधन गुड्न सक्ने गरी DBST कालोपत्रे गर्ने भए पनि मापदण्ड विपरीत सामान्य ओटासिल कालोपत्रे गरिएको प्रतिवेदनमा उल्लेख छ। हुलाकी राजमार्ग निर्देशनालय जनकपुरका कर्मचारी धनुषा र महोत्तरीका प्रशासनको आर्थिक चलखेलमा कमसल सामानको प्रयोग गरी गुणस्तरहीन र मापदण्ड विपरीत निर्माण भएको आरोप लागे पनि यसको प्रभावकारी नियमन भएको छैन। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट। नेपालमा पछिल्लो समय हलिउड बलिउडदेखि चर्चित उद्यमीहरूको समेत आगमन बढिरहेको छ। विश्वकै ठुलो ई-कमर्स अलिबाबाका मालिक ज्याक मा अकस्मात नेपाल भ्रमणमा आएपछि राजनीतिक उद्यमी र पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। चिनिया धनाढ्य तथा डलर अरबपतिको नेपाल भ्रमणले पर्यटन प्रवर्धन र विदेशी लगानीकर्ताको चासो समेत बढ्ने अपेक्षा छ। चिनिया डलर अरबपति ज्याक मा सोमबार सुटुक्क काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे। 7 सदस्यीय टोलीसहित ज्याक मा बङ्गलादेशबाट चार्टर फ्लाइट मार्फत नेपाल आएका हुन्। 15 दिनको अनअराइभल पर्यटन भिसामा आएका उनी 32 पुतली स्थित होटल द्वारिकाजमा बसेका छन्। ज्याकमालाई भेट्न पत्रकारलाई समेत अनुमति दिइएको छैन। उनको भ्रमण तालिका र उद्देश्य गोप्य राखे पनि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल र उद्यमी व्यवसायसँग भेटवार्ता गर्ने बताइएको छ। ज्याकमाले आफ्नै लगानी रहेको नेपालको सबभन्दा ठुलो अनलाइन सपिङ दराज र विच्याट प्रवर्धन गर्ने उद्देश्य साथ काठमाडौँ आएको बताइन्छ। नेपालमा रहँदा उनले चितवन लगायत केही धार्मिक र पर्यटकीय स्थलको अवलोकन गर्ने बताइएको छ। ज्याकमा ई-कमर्स व्यवसायबाट छोटो समयमा मुलुक र विश्वको धनाढ्य बन्ने व्यक्तिमा पर्छन्। उनले सन् 1979मा ई-कमर्स अलिबाबा ग्रुपको स्थापना गरेका थिए। अलिबाबा मार्फत डलर अरबपति बनेका ज्याकमाको कुल सम्पत्ति 33 अरब 60 करोड डलर भन्दा माथि रहेको छ। फोर्ब्सका अनुसार उनी विश्वका शीर्ष धनाढ्यको सूचीको 39 नम्बरमा रहेका छन्। ज्याकमाको काठमाडौँ आगमनले नेपालको पर्यटन प्रवर्धनमा टेवा पुग्ने मात्र नभई विदेशी लगानी भित्रनी अपेक्षा यहाँका उद्यमी र व्यवसायीको छ र चीनले नेपाललाई पर्यटकको दृष्टिकोणले चाहिँ अलि महत्त्व नै दिएको जस्तो लाग्छ र साथसाथमा अहिले फेरि यही हप्ताबाट हिमालयन एयरलाइन्सको चाहिँ फ्लाइट पनि फेरि सुरु भएको छ बेजिङ र काठमाडौँ जोड्न। त्यसकारण अभियसली ज्याकमाको भिजिट र यस अगाडि भएका गतिविधिहरूले चाहिँ नेपाल र चीन बीचमा पर्यटनको सम्भावनालाई फेरि एकचोटि चाहिँ महत्त्व दिएको छ जस्तो लाग्छ मलाई। कोरोना महामारीपछि र रुस युक्रेन युद्ध जारी रहँदा नेपालको कूटनीति, पर्यटन, धार्मिक लगायत क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायको ध्यान खिचिएको छ। छिमेकी चीन र भारतका चर्चित नेता, कलाकार, उद्यमीको आगमन बढिरहेको छ। त्यति मात्र होइन, नेपाल हलिउड कलाकारको रोजाइमा पनि परेको छ। गत महिना चीनले विश्वमा घुम्न लायक मुलुकको सूचीमा नेपाल राखेपछि यसको चर्चा थप बढेको छ। विदेशी कलाकार, उद्यमी, नेता र कूटनीतिको बढ्दो चासो र आगमनले नेपालको पर्यटन प्रवर्धन र लगानी बढ्ने देखिएको छ। सरकारले पनि विदेशी पाहुनालाई न्यानो स्वागत र आतिथ्य दिएर उनीहरूको बसाई सुखद बनाउन सके नेपाल पर्यटनको हब बन्न सक्ने र त्यसले समग्र अर्थतन्त्र, रोजगारी र व्यवसाय वृद्धि अवश्य सघाउ पुग्ने छ। क्यामेरामा नवराज अधिकारका साथ विकास श्रेष्ठ, काठमाडौँ। केही महिना अघिसम्म कर्जा तथा लगानी गर्नै नसक्ने अवस्थामा पुगेका ब्याङ्कहरूमा अहिले खरबौं रकम थुप्रिएको छ। मन्दीको त्रासका कारण ब्याङ्कहरू लगानी गर्न हच्किनु र रेमिट्यान्स आप्रवाह बढ्नु अधिक तरलताको मुख्य कारण रहेका छन्। आर्थिक मन्दीको त्रासका कारण केही महिना अघिदेखि बैङ्कहरूले पैसा नभएको भन्दै कर्जा तथा लगानी गरेनन्, जसले गर्दा लगानीकर्ताहरूले कर्जा पाएनन्। यसले स्वाभाविक रूपमा उद्यम व्यवसायमा असर पर्यो। तर अहिले एकाएक नाटकीय रूपमा बैङ्कहरूमा निक्षेप थुप्रिएको छ। अधिक तरलता भएपछि सन्तुलनका लागि नेपाल राष्ट्र बैङ्कले प्रशोधनका लागि रिभर्स रिपो जारी गर्न थालेको छ। तरलता बढ्नुमा रेमिटान्स आप्रवाह वृद्धि मुख्य कारण रहेको नेपाल बैङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी बताउनुहुन्छ। रेमिटेन्स आउने क्रम चाहिँ बढ्यो। अहिले पछिल्लो समय 10 महिनाको फिगर हेर्ने हो भने प्रत्येक महिना चाहिँ 100 अरबको हाराहारीमा रेमिटेन्स आइरहेको छ, जुन चाहिँ पहिलाको वर्षहरूमा हेर्ने भने 80 अरबको हाराहारीमा हुन्थ्यो र सँगसँगै इम्पोर्ट चाहिँ यो पिरियडमा 180 अरबभन्दा प्रति महिना बढिसकेको अवस्था थियो र अहिले आएर त्यो 130-33 अरबको
एउटा एभरेजमा चलिरहेछ पछिल्लो 10 महिना। त्यसले गर्दाखेरि चाहिँ एक किसिमले चाहिँ त्यो सुधार जुन आयो त्यसको कारणले गर्दाखेरि चाहिँ ब्याङ्किङको लिक्विडिटीमा पनि एउटा खालको चाहिँ पोजिटिभ इम्प्याक्ट पर्न गयो। चालु आर्थिक वर्षभित्र 10 चैतमा 5 अर्ब र 7 असारमा 10 अर्बको गरी दुईपल्ट केन्द्रीय बैंकले रिभर्स रिपो जारी गरिसकेको छ। बिहिबारको रिभर्स रिपोका लागि 26 अर्ब 33 करोड रुपियाँको आवेदन परिसकेको छ। असार 10 गतेदेखि 17 गतेसम्म 7 दिने अवधिका लागि बोल कबल मार्फत 20 अर्ब तरलता खिच्न लागेको राष्ट्र बैंकले जनाएको छ। बोल कबल मार्फत 10 अर्ब रुपियाँ खिच्दा न्यूनतम 2.7399 देखि अधिकतम 3.2400% सम्म ब्याज दर कायम भएको छ। विगतमा कर्जा प्रवाहमा बैंकहरूमा समस्या देखिए पनि अहिले लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेकाले कर्जा तथा लगानी न्यून हुँदा तरलता अधिक हुन पुगेको हो। अझै पनि अनिश्चितताहरू बाँकी नै छन्। रेट बढेको बढै छ हैन। अब अमेरिकामा इङ्ल्यान्डमा अस्ति भर्खर फेरि रेट बढ्यो। यो सबै कारणहरूले गर्दाखेरि चाहिँ अलिकति त्यो लेभलको इन्भेस्टमेन्ट गरिहाल्ने कन्फिडेन्स अथवा केही पर्ख र हेर अझै पनि हेर्ने भन्ने हो कि जस्तो देखिरहेछ। तर जुन किसिमले अब बिस्तारै इन्ट्रेस्ट रेटहरू पनि घट्दै गइरहेछ। ब्याङ्किङ इन्ट्रेस्ट रेटहरू पछिल्लो समयभन्दा 3-4 महिनाको त धेरै घटि नै सकेको छ। पछिल्लो समय युवा विदेशी क्रम बढेको र विश्वमा देखिरहेको आर्थिक मन्दीका कारण पनि उद्योगी व्यवसायीहरूले नयाँ परियोजनामा हात हाल्न आँट नगर्नु र बजेट कार्यान्वयनमा नआइसकेकाले पनि त्यसले बैंकहरूमा लगानी योग्य रकम थुप्रिन गएको बैंकर्स सङ्घको बुझाइ छ। आर्थिक वर्षको अन्तिम महिना भएकाले पनि बैंक होस् वा लगानीकर्ता नयाँ लगानी तथा कर्जा प्रवाहमा इच्छुक नदेखिनु पनि अर्को कारण हो। क्यामेरा पर्सन एरिक श्रेष्ठका साथमा जितेन्द्र रसिक, काठमाडौँ। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब बाँकी समाचार। दक्षिण कोरियामा उमेर गणना परिमार्जन गरिएको छ। सरकारले परम्परागत उमेर गणना विस्थापित गरेर अन्तर्राष्ट्रिय मापदण्ड अपनाउने निर्णय गरेको हो। कोरियामा बच्चा जन्मिने बित्तिकै 1 वर्षको उमेर गणना गर्ने प्रचलन रहेको थियो, तर सरकारले हिजोबाट बच्चा जन्मेपछि 0 देखि उमेर गणना गर्ने अन्तर्राष्ट्रिय मापदण्ड प्रचलनमा ल्याउने गरेको हो। हिजोबाट न्यायिक र प्रशासनिक क्षेत्र अन्तर्राष्ट्रिय मापदण्ड लागू हुने जनाइएको छ। परिमार्जित मापदण्डको नागरिकमा अन्यल सिर्जना गर्नुको साथै अनिवार्य सैनिक सेवा, वैधानिक रूपले मादक पदार्थ सेवन, पेन्सन र निवृत्ति भरणको उमेरमा पनि प्रभाव पार्न सक्ने बताइएको छ। मलेसियामा जारी एसिसी मेन्स अन्डर 16 इस्ट सिजनको पहिलो खेलमा नेपालले थाइल्यान्डमाथि शानदार जित निकालेको छ। मलेसियाको बाङ्गीमा भएको खेलमा नेपाल 225 रनको फराकिलो अन्तरले विजयी भएको हो। पहिलो जितसँगै नेपालले सेमिफाइनलमा स्थान बनाएको छ। पराजित थाइल्यान्ड भने प्रतियोगिताको समूह चरणबाट बाहिरिएको छ। थाइल्यान्ड पहिलो खेलमा घरेलु टोली मलेसियासँग पराजित भएको थियो। नेपालले दिएको 270 रनको लक्ष्य पछ्याएको मलेसिया 13.2 ओभरमा 44 रन बनाउँदै अल आउट भयो। प्रतियोगितामा 7 टोलीको सहभागिता छ। सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, थाइल्यान्ड र मलेसिया छन्। समूह बीमा सिङ्गापुर, हङकङ, मालदिप्स र इन्डोनेसिया रहेका छन्। नेपालले आफ्नो समूह चरणको अन्तिम खेल शुक्रबार मलेसियासँग खेल्नेछ। सेमिफाइनल 3 जुलाई र फाइनल 4 जुलाईमा हुनेछ। एपी न्यूज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एक पटक। सरकारले ल्याएको बजेट संसदबाट बहुमतले पारित, अर्थतन्त्रलाई गति दिने सत्ता पक्षको दावी, जिल्ला निर्वाचन कार्यालय कायम। ललिता निवास प्रकरणका आरोपीमाथि अनुसन्धान गर्न 7 दिन म्याद थप, भ्रष्टाचार काण्डका सबै फाइल खोलिने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। आज बकर ईद, मुस्लिम समुदायले धुमधामको साथ यो पर्व मनाउँदै सरकारले दियो सार्वजनिक विदा, राष्ट्र प्रमुखद्वारा शुभकामना व्यक्त।
जनस्वास्थ्यप्रति मन्त्री बस्नेतको सक्रियता। देशभरका सरकारी अस्पतालका 2028 शैय्या विपणनका लागि निःशुल्क स्वास्थ्य बिमाको जिम्मेवारी सरकारकै। र चिनिया धनाढ्य ज्याकमा नेपालको 3 दिने भ्रमणमा उच्च स्तरीय भेट र अन्तर्क्रियासँगै बजार निरीक्षण, पर्यटक आगमन समेत बढ्ने अपेक्षा। एपी न्यूज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार। न्यूज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। प्रभु बैंक, बर्जर सिल्क, ब्रिथ इजी, ग्ल्यामरस